दुईटा पुल आयो, एउटाले बङ्गाइदियो, एउटाले लग्यो। ल पुल लग्यो अब कति पर्छ। लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएको रहेछ। आमामामामामा ल यहाँ हामीले अब ओहो यार यो पुरा ड्याम फुटेर आएको, यो घर गयो। ल ट्युसुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास यता आऊ, यता आमामामा यार बजारै गयो यार। यहाँ नबसौँ ल, अलि टाढा बसौँ, टाढा यो पुरै माथि रोडमा पुग्यो यार, माथि यार छिटो भाग। कत्रो बाढी आएको यार। घर बस्यो लाइभ ल। ओहो ल बजारमा घर बस्यो नि। कति घर बस्यो त ल बाप्रे, घर बस्यो। लाउन नि के भयो? मेरो आमा कत्रो आयो? लाउन नि ताली होला छेकी गरी भने होइन, ताली अब त्यो देवी हाटुवानमा पर्दो जस्तो छ। ताली होला भाग मेरो आमा हेर्नु त कत्रो आयो। लाउन नि बटर केही छैन रे। हो आमा कहाँको के होला यो? हेर्नु त यहाँ आइपुग्सके। लाउन नि गयो तिनीहरू त्यतिले बस्यो होला। मेरो आमा कत्रो भएर आयो।
हेर्नु त बजारको दृश्य यो यहाँ ठुलो बजार थियो दुईटा पुलहरू यो बजार पुरै बगायो पारीको तुप्चे चाइनाबाट आएको यो बाढी त्रिशुली बजार पुरै बगाएको छ लाखौं मान्छेहरू